त्यसमा दान गर्न सक्नुहुनेछ। आजको दिन शिव बाबाको, पशुपति भोलेनाथ बाबाको अत्यन्त पुण्यमय दिन हो, पवित्र दिन हो। त्यस्तो दिनमा यहाँहरूले दान गर्नुभएको 1 रुपियाँको पनि ठुलो फल प्राप्ति हुने आजको विशेष चाडपर्वको दिन हो। यहाँहरू सबैले थाहा पाउनु भएकै छ। हाम्रो आरतीको कार्यक्रम अब सायंकालीन समयमा शुभारम्भ हुनेछ। हामी त्यसको पूर्व तयारी अब गर्न सुरु गर्दैछौँ। जो भक्तजनहरू आजको आरतीमा यजमानको रूपमा पूजन गर्न चाहनुहुन्छ, कृपया उहाँहरूले यहाँ सम्पर्क राखेर रसिद काटेर सहभागी हुन सक्नुहुनेछ। इच्छाअनुसारको दान गर्न चाहनुहुने भक्तजनहरूले पनि रसिद प्राप्त गरेर दान गर्न सक्नुहुनेछ। आफू खुसी 2-4 रुपियाँ 1 रुपियाँ भए पनि म दान गर्छु भन्ने चाहने भक्तजनहरूले दान पात्रमा आफ्नो स्वैच्छिक रकम दान गरेर पनि पुण्य लाभ गर्न सक्नुहुनेछ। यो मौका अर्को 1 वर्ष नभइकन आउने छैन। गीतिले एउटा के भन्छ भने अजरा मरवत प्राज्ञ विद्याम अर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। एउटा नीतिले के भन्छ भने आजै मरिहाल्छु कि भन्ने ठानेर विद्या आर्जन गर्ने कुरामा होइन, तर धर्म प्राप्त गर्ने कुरामा सम्झिहालोस् रे। के हो भोलि पर्सि पैसा कमाउला अनि धेरै दान गरौँला भन्दा भन्दै भरे नै खुस्क्यो भने त कहाँबाट दान गर्ने र? त्यसकारणले दान गर्ने कुरामा, राम्रो काम गर्ने कुरामा आजै मरिहालिन्छ कि भनेर गरिहाल्नु रे। तर विद्या प्राप्त गर्ने, धन आर्जन गर्ने कुरामा म कहिल्यै पनि मर्दिनँ, म हजारा मर्छु भन्ने ठानेर, मेरो धेरै वर्ष आयु छ भन्ने ठानेर आफ्नो मिहिनेत गरिराखोस् भनेर नीतिले भन्छ। त्यसकारणले भरे पैसा कमाएर भोलि धेरै दान गरौँला भन्नुभन्दा अहिले आफूसँग जे जति शक्ति, सामर्थ्य, क्षमता छ त्यस अनुसारको दान गरिहाल्नु भनेर हिन्दीले पनि भनेको छ। त ओम शान्ति। अब फेरि हाम्रो आफ्नो भजनहरू यहाँहरूलाई हामी सुनाउनेछौँ। बाबा भोलेनाथका भजनहरू छन्। बाबा भोलेनाथ भनेको कल्याणकारी, बाबाको स्वभावै कल्याणकारी छ। सबैको कल्याण गर्ने, अत्यन्त चाँडै प्रसन्न हुने, थोरै हाम्रो सेवा भावले पनि बाबा तुरुन्तै खुसी भएर वरदान दिने, यस्तो बाबाको आज